Aroma, ra feri Aroma Science College le goal gareko cha ra jasang sangai aba Aroma Science ko dui goal bhayeko cha bhane Aroma School ko char goal bhayeko cha ra Aroma School ka goalkeeper le ball samateka chan ra puna prayas chha Aroma School ko goal garnako lagi निकै राम्रो प्रयास गर्दैछन् दुई टिमले आफ्नो टिमलाई जिताउनको लागि निकै राम्रो प्रयास गर्दैछन् र गोलकिपरले पास गरेको छ र सिधै गोलकिपरको हातमा पुगेको छ बल फेरी गोल भएको छ र फेरी गोल भएको छ अर्मा साइन्स कलेजले पुनः गोल गरेको छ र जससँगै अर्मा साइन्स कलेजको तीन गोल भएको छ अर्मा साइन्स कलेजको तीन गोल भएको छ भने अर्मा स्कुलको तीन गोल भएको छ अर्मा साइन्स कलेजको तीन गोल भएको छ भने अर्मा स्कुलको चार गोल भएको छ र यो निकै नै राम्रो गेम भइरहेको छ निकै रोमाञ्चक छ हामीले अर्मा टिमलाई यसको लागि हामीले धन्यवाद दिनैपर्छ जुन यो खेल आयोजना गर्नुभएको छ अर्मा टिमले यसको लागि हामी सम्पूर्ण शिक्षक साथीहरूले अर्मा टिमलाई निकै नै धन्यवाद दिनुपर्छ यो विधाको समय मिलाएर मैत्रीपूर्ण फुटसल खेल जुन आयोजना गरेका छन् अर्मा टिमले यसको लागि हामी सम्पूर्ण शिक्षकहरूले कृतज्ञ हुनुपर्छ अर्मा टिमलाई र गोल गर्नको लागि अर्मा साइन्स कलेज र अर्मा स्कुल निकै प्रयत्नरत छन् र अहिले अर्मा स्कुलको चार गोल भएको छ भने अर्मा साइन्स कलेजको तीन गोल भएको छ हामी हेर्न सक्छौँ यो निकै राम्रो गेम भइरहेको छ यी दुई टिम बिचको जुन गेम छ राम्रो भइरहेको छ बल आउट भएको छ ल यसै गरी यो गोल सँगसँगै अर्मा स्कुलको पाँच गोल भएको छ भने अर्मा साइन्सको तीन गोलमा सीमित भएको छ र अब अर्मा स्कुलले डिफेन्स गेम खेल्नुपर्नेछ अर्मा साइन्स कलेजले निकै मिहिनेत गर्नुपर्नेछ अब यो गेम जित्नको लागि किनभने उहाँहरूको जम्मा तीन गोल छ भने अर्मा साइन्सको जम्मा तीन गोल छ भने अर्मा स्कुलले पाँच गोल गरिसकेको छ र टाइम पनि निकै कम रहेको पाँच मिनट मात्रै बाँकी रहेको पनि मैले थाहा पाएको छु र यही पाँच मिनटमा अर्मा साइन्स कलेज राम्रो खेल्यो भने यो गेमले फड्को मार्नेछ अर्मा साइन्स कलेजले निकै राम्रो खेल्नु पर्यो अब गोल गर्नको लागि निकै टिम म्यानेजमेन्ट राम्रो देखाउनु पर्यो अर्मा साइन्स कलेजले जित्नको लागि र गोल गर्नको लागि र बल आउट भएको छ निकै राम्रो खेल खेल्दैछन् हाम्रो अर्मा स्कुल र अर्मा साइन्स कलेजले यो फाइनल गेम अर्मा साइन्स कलेज र अर्मा स्कुल बिच भइरहेको छ
यसमा अरोमा स्कुलले 5 गोल गरेको छ भने अरोमा कलेजले 3 गोल गरेको छ बल आउट भएको छ र बल अरोमा स्कुल सँग छ अरोमा स्कुलले पास दिदै आफ्नो टिम आफ्नो टिमलाई पास दिदै अरोमा स्कुलले अरोमा स्कुलका खेलाडी नाम अब अब अरोमा कलेजका साइन्स खेलाडी नम्बर 7 9 र धन नै र गोल गर्ने राम्रो निकै प्रयास थियो खेलाडी नम्बर 4 को निकै राम्रो प्रयास थियो गोल गर्ने जुन विफल भएको छ हाम्रो अरोमा स्कुलका गोलकिपरले त्यो गोल रोकेका छन् र पुनः आउट भएको छ बल र पुनः अरोमा स्कुलले गोल गरेको छ र यससँगसँगै अरोमा स्कुलको 6 गोल भएको छ भने अरोमा साइन्स कलेज टिमको 3 गोल भएको छ हाम्रो राम्रो गेम भइरहेको छ हाम्रो अरोमा स्कुल र अरोमा साइन्स कलेज टिमको राम्रो गेम भइरहेको छ र अब समय पनि कम रहेको र कर्नर पाएको छ अरोमा स्कुलले र उपेन्द्र सरले बल अगाडि राख्दै हुनुहुन्छ र निशान सर गोलकिपर अरोमा साइन्सका गोलकिपरले राम्रो प्रयास गरेका छन् रोक्नको लागि र फेरि गोल भएको छ र यससँगै अरोमा अरोमा स्कुलले 7 गोल गरेको छ भने अरोमा साइन्स कलेजले 3 गोल गरेको छ र टाइम पनि अब 2 मिनट मात्रै बाँकी रहेको छ र त्यही पनि अरोमा साइन्स टिमले प्रयास गरिरहेका छन् आफ्नो आफू जित्नको लागि प्रयास गर्दैछन् अरोमा साइन्सले र अझै मेहनत गर्नुपऱ्यो अरोमा साइन्सले अझै मेहनत गर्नुपऱ्यो आफ्नो टिमलाई जित्नको लागि जुन उहाँहरूमा देखिरहेको छैनौँ हामीले उहाँहरू थाकिसक्नु भएको छ अरोमा साइन्स कलेजका टिम मेम्बर थाक्नु भएको छ कि जस्तो भइरहेको छ एकजना र फेरि अरोमा स्कुलसँग बल र अरोमा स्कुल अरोमा साइन्सको जुन यो खेल छ यो चलिरहेको छ अब अन्तिम क्षण अन्तिम र यो टाइम ओभर भएको घोषणा भएको छ जसमा अरोमा स्कुलले 7 गोल गरेर जितेका छन् र अरोमा साइन्स टिमले 3 गोल गरेका छन् र यो फुटसल यो मैत्रीपूर्ण फुटसल जुन अरोमा टिमले आयोजना गरेका छन् त्यो यो गेममा अरोमा स्कुलले प्रथम भएका छन् र हाम्रो अरोमा साइन्स टिम दोस्रो भएका छन् भने ज्ञानदर्शन इङ्ग्लिस बोर्डिङ स्कुल थर्ड भएका छन् र हामी हेर्न सक्छौँ खेलाडीहरू निकै थकित छन् र अरोमा स्कुलको टिम हामीले हेर्न सक्छौँ निकै हर्षित छन् यहाँ सबैजना हुन त यो मैत्रीपूर्ण खेल थियो जसमा हामी सबैजना संलग्न भयौँ साथ दियौँ र खेल्यौँ रोमान्स लियौँ त्यो निकै नै राम्रो खेल भएको छ हाम्रा सरहरू टिचर्सहरू सबैजना यहीँ हुनुहुन्छ उहाँले रमाइलो गर्दै आफ्नो जितको जुन खुसी छ त्यो पनि मनाउँदै हुन्छ धेरै निकै नै राम्रो रह्यो र हामीले अरोमा टिमलाई हामीले निकै नै धन्यवाद दिनुपर्छ अरोमाका जुन टिम छ त्यसलाई हामीले निकै नै धन्यवाद दिनुपर्छ अरोमा स्कुललाई निकै धेरै बधाई छ अरोमा स्कुललाई धेरै बधाई छ र यो गेम जुन मैत्रीपूर्ण खेल भयो त्यसको लागि हामी अरोमा टिमलाई निकै नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी सबै शिक्षकहरू अरोमा टिमलाई धेरै धन्यवाद दिन चाहन्छौँ यो मैत्रीपूर्ण खेललाई जुन हामी सबै सम्पूर्ण शिक्षकहरू जुन हाम्रो यो विदाको समय थियो यसलाई हामीले राम्रो सदुपयोग गर्न पायौँ यसको लागि हामी अरोमा टिमलाई धेरै धन्यवाद दिन चाहन्छौँ